गगन देशद्रोही हो, देशद्रोही। तपाईँ हेर्दै जानुहोस्, यो देशद्रोही इन्टेन्ट भएको मान्छे हो, कम्प्लिट पपेट हो। हाम्रा पूर्वीय धर्म संस्कृति नाच्ने यो जुडो क्रिस्चियन भ्यालुको एउटा तपाईँको भ्यालुलाई दिमागमा क्यारी गर्ने बाबुराम जस्ता तपाईँको क्रुक जस्तै हो गगन। लिबरल क्रुक बाबुराम, मार्क्सिस्ट क्रुक, यो लिबरल क्रुक। विशेष महाधिवेशनको आयोजनाको बेलामा आफ्नो बाबुआमाको आशीर्वाद लिएर घरबाट निस्किने र राजनीतिक बाबुआमाको हत्या गर्ने, त्यस्तो हुन्छ? भौतिक जैविक बाबुआमाको सम्मान गर्ने मान्छेले राजनीतिक बाबुआमाको सम्मान गर्नु पर्दैन? हत्या गर्ने कसैले अराउँदैमा? कसैलाई आज शेरबहादुर मन परेको छैन कुनै एउटा विश्व शक्तिलाई? I cannot do, I'm sorry, but I'm retiring from politics. म गगनको ठाउँ भएको भए म बरु पोलिटिक्सबाट रिटायर हुन्छु, यो अपराध म गर्दिनँ भन्दै थिएँ। नैतिकता त्यसरी बचाउनुपर्छ। ठुला गफ्दिने सभ्यताको संस्कृतिको हाम्रा नेपाली समाजको मूल्य मान्यता सबै तोड्दिने। गगनजीले जसरी नेपाली राजनीतिमा अहिले शक्तिमा पावर म्याट्रिक्समा जसरी आफूलाई खेल खेलिरहेछ, यदि त्यही काम उहाँले साउदी अरेबिया भन्ने देशको नागरिक भएर गरेको भए यतिखेरसम्म झुन्डाइसक्थ्यो। बालन शाह कम्प्लिटली स्टुपिड अपर्च्युनिस्ट, लुसिफर भनेर हाम्रो सौरभजीले भन्नुभएको होइन? कसैले फ्युचर जेलेन्स्की, जसले इन्ट्युसनलले अहिलेको हिसाबमा एक किसिमको इन्ट्युसनललाई सहित कुनै तर्क कुनै प्रमाण बिना नै एउटा एभिडेन्ट बिना नै भए पनि जसले इन्ट्युसनली एउटा भावबाट बालेनको बारेमा त्यो विशेषणहरू भनिराखेको छ कि लुसिफर, डार्क एनर्जीवाला लुसिफर र फ्युचर पोटेन्सियल जेलेन्स्की भनेर भनिरहेको छ, त्यो कुरो सत्य हो। He doesn't have capacity to handle present power conflict. अहिलेको शक्तिको यहाँ जुन बेजोडले शक्ति सङ्घर्ष भइरहेको छ नि, त्यसलाई ह्यान्डल गर्न सक्ने उसँग ताकत पनि छैन, उसँग मेन्टल स्किम नै छैन, उसको कुनै लजिकल स्किम उसको माइन्डमा छँदै छैन। ऊ स्क्रिप्टभित्र नाच्ने पात्र हो कि यो एउटा बालनजीको बारेमा। अब घरमा बालन शाहको उदयको कुरो के गफ गर्नु यार? नेपालमा केपी ओली भाग्नु परेको कहानी के सानो फुच्चे कहानी हो। शेरबहादुरले कुटाई खाएको कुरा यो सानो घटना हो। नाफ्टा गरेको नर्थ एटलान्टिक यो मेक्सिको अमेरिका र क्यानाडाको बिचमा जुन फ्री ट्रेड एग्रिमेन्ट थियो, त्यो डोनाल्ड ट्रम्पले त्यसलाई कोल्याप्स गराइदियो। इमेजिन गर्न सक्नुहुन्छ तपाईँ आज एउटा नेटो मेम्बरले अर्को नेटो मेम्बर विरुद्ध सेना परिचालन गर्नुपर्ने अवस्था। टेक्टोनिक चेन्ज होइन पोलिटिक्समा? यो अवस्थामा नेपाल स्वाभाविक रूपमा यहाँ आउँछ। यसको यो ह्यान्डल गर्ने कुरा हो, यसमा कसैलाई गाली गर्ने कुरा होइन यो। यहाँ कसले गाली गर्ने? 72 सालमा भूकम्प आउँदाखेरि कसले ल्याएको त्यो भूकम्प? अब कसले गाली गर्ने? त्यसको घरले मेरो घर ढालेको हो। त्यो टेक्टोनिक चेन्ज भनेको यस्तो हुन्छ। त्यहाँ गएर ढोक्सा भेटायो भने त्यही मूर्ति बेचेर खान्छ। यिनीहरू यस्तो मूर्ति चोरहरू हो कि फेरि यो फटा हो। यो बामो पनि बेच्ने, वंश पनि नाश गर्ने, यो सबै यस्ता यिनको आस्था चाहिँ नक्कली हो के। त्यही भएर यस्तो अवस्थामा हामीले मुलुक कस्तो बनाउने भन्ने कुरामा ठुलो डिबेट चलाउन जरुरी छ। यो डिबेट आज नेसनल प्रेस क्लबले अनि यस्ताले बचाउँछ यो देशको सभ्यता। यिनले त एउटा अवसरको लागि यिनले के गर्छ भोलि हेर्दै जानुहोस् न त। यिनको त कुनै मोरल भ्यालु छँदै छैन। ठिक छ, उसको लिबरल मोरल होला, त्यो त जुडो क्रिस्चियन भ्यालु हो नि त, प्रोटेस्टेन्ट भ्यालु हो नि त। प्रोटेस्टेन्ट भ्यालुमा त वेस्टमा त तपाईँको 16 इयर्स पछि त आफ्नो बाबाआमासँग सम्बन्ध तोड्छन्। त्यहाँ त तोडेन भने त्यो बच्चालाई चाहिँ त्यहाँ चाहिँ कसैले पनि मान्दैन एडल्ट भइसकेपछि। तर हाम्रो सभ्यता त्यो होइन। नेपाली सभ्यता, भारतवर्षको सभ्यता, पूर्वीय संस्कृति त्यो होइन। आफ्नो जैविक बाबाआमाको आशीर्वाद लिएर राजनीतिक बाबाआमाको घाँटी रेड्ने मान्छे हाम्रो हुन सक्दैन। यसले देश बेच्छ। गगनले तपाईँ हेर्दै जानुहोस्, आफ्नो स्वार्थको लागि यसले यो तपाईँको वेस्टर्न पावरको अगाडि सबै कुरा आत्मसमर्पण गर्छ।
यो खतरनाक मान्छे हो। म त पूर्वीय दर्शनको विद्यार्थी, हेर्नुहोस्, धर्मशास्त्र पढेँ, हेर्नुहोस्, ब्राह्मणहरूको लेखेको शास्त्र पढेँ, त्यसको गहिराई मैले बुझाएको छु। ज्ञानमा हाम्रा पूर्वजले के चेतना हामीमा, कस्तो विवेक। जन लकले भनेको ऱ्यासनल म्यान, विवेकी मान्छे भनेर जन लकले जुन इमेजिन गरेको थियो 16औं शताब्दीमा, हाम्रो वैदिक वाङ्मय, बौद्ध शास्त्रमा, बौद्ध वाङ्मयमा, जैन वाङ्मयमा कस्तो विवेक हाम्रो परिकल्पना गरेका छ, तुलना हुन्छ? त्यसले गर्दा यो हाम्रोमा यदि हाम्रो राज्य बचाउने हो भने हामीले धेरै ठुलो रिसफल गर्नुपर्ने छ, धेरै ठुलो इन्जिन ओभरहोलिङ गरेर जस्तो एडुकेसन सिस्टमले हामीलाई यहाँ त किल गरेको छ नि त। सबभन्दा बढी त बाबुराम जस्तो मान्छेले त गोरखनाथको टिका लगाएर चुनावको प्रचार सुरु गर्न थालेपछि त सेकुलरिजम त बाबुरामले नै सिधाइदिए। भनेपछि त यहाँ त गोरखनाथको अहिले ठुलो चर्चा छ। सुदन गुरुङ र बाबुराम, सुदन गुरुङले गोरखनाथको दर्शन गरेर बालेन शाह र कुलमान घिसिङ मिलाएको भनेको त बाबुराम पनि पुगिहालेछ गोरखनाथको चाहिँ टिका लगाउने। भनेपछि त यहाँ त भनेपछि हाम्रो सिम्बलहरू गोरखनाथ, पशुपतिनाथ, मच्छिन्द्रनाथ, होइन, जानकी देवी कहाँ त सबैजना पुगेको छ, बालेनजीहरू पनि पुग्नु भएको छ। सबै त अहिले त जनकपुर जानकीको माताको दर्शनमै सबैजना भिडभाड छ। उता स्वयम्भू बौद्धनाथहरू पनि छन्, होइन, लुम्बिनी पनि छ। यो सबै जुन हाम्रो चाहिँ आफ्नो जुन शक्तिको केन्द्रहरू जुन छ, यो मेटाफिजिकल हाम्रो तपाईँको परभौतिक शक्तिहरू, यहाँ जुन आध्यात्म शक्तिहरूको जुन केन्द्रहरूमा अहिले हाम्रा मानिसहरू, ऱ्यासनल ह्युमनहरू पनि जसरी दौडिएको छ, साइन्टिफिक बाबुराम जस्तो वैज्ञानिकताको कुरा गर्नेहरू पनि कुदिरहेछ। यो देख्दाखेरि एउटा खुसीको कुरो त छ। म जस्तो धर्म अध्ययन गर्ने, धर्मशास्त्र पढ्ने विद्यार्थीको लागि त मनमा त आनन्दै आउँछ। तर यी सबै फटाइ काम गरिरहेछ। अहिलेको पावर टक्राउमा यो टेक्टोनिक चेन्ज जुन विश्वभरि शक्तिमा भइरहेछ, यो टेक्टोनिक चेन्ज भइराख्ने बेलामा विशाल भारत र विशाल चीनलाई समेत आफ्नो पावरलाई, आफ्नो पावर म्याट्रिक्सलाई, शक्तिको आफ्नो व्यूह जुन निर्माण गरेको छ, त्यसलाई सर्भाइभ गराउनलाई, त्यसलाई टिकाइराख्नको लागि धेरै ठुलो एफोर्ट गर्नु परिरहेछ। धेरै ठुलो तपाईँको सतर्कताका साथ काम गर्नु परिरहेछ। हामी जस्ता सानो मुलुकहरूलाई त एउटा सानो हुरी बतास, हाम्रो त 4 घण्टामा यो देश समाप्त भएको घटना हामीलाई थाहा छ नि। त्यो भएको हुनाले यो देशमा आगामी प्रधानमन्त्री को हुन्छ भन्ने कुराले त्यति ठुलो महत्त्व राख्दैन। प्रधानमन्त्री बिनाको देश त बनाउनु भएन। फेरि सिस्टम त फेरि चाहियो, गभर्नेन्स त चाहियो। कुनै न कुनै सुशील कार्की पनि त प्रधानमन्त्री त हुनुहुन्छ नि त। अहिले कुनै न कुनै प्रधानमन्त्री त चाहियो। तर नेपालको सवालमा यो बडो यहाँले प्रश्न गर्नुभएको कुरा, नेपालको सवालमा 1950 पछि, 1950 पछि वा सेकेन्ड वर्ल्ड वार पछि हामी एउटा विश्व व्यवस्थामा प्रवेश गऱ्यौँ, जसलाई यो नेसनल स्टेट, राष्ट्रिय राज्यहरू अथवा नेसन स्टेट को व्यवस्थाभित्र हामी विश्व प्रवेश गऱ्यौँ। त्योभन्दा अगाडि पनि रिजनल पावरहरू थिए विश्वमा। राज्य व्यवस्थाहरू थिए अथवा त्यसलाई त्यो बेलाको अधिराज्यात्मक व्यवस्था थिए, किङडम्सहरू थिए, प्रिन्सिपालिटिजहरू थिए। तर त्यो करिब 2025 वर्ष लामो इतिहास भएको यो प्रिन्सिपालिटिज र अधिराज्यहरू, अधिराज्यात्मक व्यवस्था, किङडम्सहरूबाट एउटा इन्टरनेसनल ल र इन्टरनेसनल सिस्टमभित्रबाट गभर्न हुने गरेर, रेगुलेट हुने गरेर युएनको चार्टरद्वारा वैधता प्राप्त
नेसनल स्टेट अथवा मोडर्न स्टेट्सहरू आए 1950s पछि, 50 को दशकपछि। नेपाल पनि त्यही समयकालमा नेपालले पनि एउटा मोडर्न स्टेटको, नेसनल स्टेटको स्टेटस, हैसियत, वैधानिक त लेजिटिमेसी प्राप्त गरे। त्यसपछि हामी संसारका सबै मानिसहरू, सबै जनताहरू मूलतः 3 किसिमको कानुनद्वारा रेगुलेटेड भएर आएको छ। एउटा आफ्ना सांस्कृतिक विधानहरूले बाँधेको हुन्छ, जुन हजारौं वर्षदेखि प्र्याक्टिसमा भएको सांस्कृतिक विधानहरू। दोस्रो, यो नेशनल स्टेटहरूको ल, कन्स्टिट्युसन, संविधान, कानुनद्वारा रेगुलेट हुने। अनि अर्को इन्टरनेसनल ल, अन्तर्राष्ट्रिय कानुनद्वारा रेगुलेट हुने। यो 3 तहको। अनि त्यसमा अर्को एउटा फेनोमेनन, अर्को एउटा विकास भयो। त्यो के विकास भयो भने यो रिजनल एसोसिएसन्सहरू जस्तै सार्क, युरोपियन युनियन, अफ्रिकी युनियन, ल्याटिन अमेरिकाको बिमस्टेक आदि इत्यादि धेरै किसिमको यो रिजनल फोरम्सहरू, यहाँ पनि यसको पनि केही सम्झौताहरू, कन्भेन्सन्सहरू, कोभेनेन्ट्सहरू, लबाट हामी चाहिँ रेगुलेट हुने, मानिस त्यसबाट मानिसको व्यवहार, बिहेभियरलाई सेट गर्ने। त्यो किसिमले हामी एउटा रुल अफ लको एउटा गहिरो नेटवर्कभित्र हामी बसिरहेको। यो 50 वर्षमा हाम्रो इन्टायर बिहेभियर, हाम्रो साइकोलोजी, आज जसरी हामी डिजिटल एजमा सबै कुरो अहिले एल्गोरिदमले हामीलाई कम्प्लिटली हाम्रो माइन्डलाई सेट गरिरहेको छ, हाम्रो कन्सियसनेसलाई कसरी मोल्ड गरिरहेको छ एल्गोरिदमले, सूचना प्रविधिले, त्यसरी नै यो विभिन्न खालको कानुनहरूद्वारा, रेगुलेसन्सहरूबाट हामी रेगुलेटेड हुने, हामी एउटा स्ट्रक्चरमा बसेको यो 50 वर्ष, 60-70 वर्षको अभ्यास हो। त्यसमा नेपालमा पनि नेपालले पनि त्यो बेला निकै प्रोग्रेसिभ कामहरू गरे। विचारधारात्मक एंगलबाट हेर्ने हो भने त्यहाँ त्यो लिबरल लजहरू, लिबरल सिस्टम्सको विरुद्धमा मार्क्सिस्टहरूको वा कम्युनिस्टहरूको जबरजस्तीको अल्टरनेटिभ प्र्याक्टिस पनि यहाँ आएकै हो। त्यसको लागि ठुला ठुला सङ्घर्ष जनतालाई आह्वान गरेको हो, जनयुद्ध भएको हो, सङ्घर्षहरू भएको हो। तर ओभरअल ग्लोबली हेर्ने हो भने लिबरल फ्रेमवर्क भन्दा बाहिर त्यति संसार जान सकेन। सोभियतको प्र्याक्टिस, चिनिया प्र्याक्टिस जो मार्क्सिजमको आधारमा हुन खोजेको थियो, त्यसले अन्ततः लिबरल फ्रेमभित्र नै त्यो पनि जान बाध्य भयो। सो यो 70 वर्षको लिबरल रुल, उदार शासन व्यवस्था अहिले कोल्याप्स हुँदैछ। यो बडो टेक्टोनिक चेन्ज हो अहिलेको संसारको लागि। यो सानो परिवर्तन होइन, यो एकदम माइनर, एक किसिमको सिम्पल एउटा एडजस्टमेन्टको कुरा अहिले भइरहेको छैन। 70 इयर्सको लिबरल रुल इज कोल्याप्सिङ इन्टायरली। त्यो कोल्याप्स हुँदाखेरि ठुलो टेक्टोनिक चेन्ज हुँदैछ। त्यसको असर अमेरिकादेखि नेपालसम्म परेको छ। युरोपियन युनियन अहिले सङ्कटमा गएको छ। नेटो जस्ता अर्गनाइजेसन, नर्थ एटलान्टिक पार्टनरसिप अहिले विघटन हुँदैछ। नेपालमा बालन शाहको उदयको कुरो के गफ गर्नु यार। नेपालमा केपी ओली भाग्नु परेको कहानी के सानो फुच्चे कहानी हो। शेरबहादुरले कुटाई खाएको कुरा यो सानो घटना हो। नाफ्टा गरेको नर्थ एटलान्टिक यो
मेक्सिको, अमेरिका र क्यानाडाको बिचमा जुन फ्री ट्रेड एग्रिमेन्ट थियो त्यो डोनाल्ड ट्रम्पले त्यसलाई कोल्याप्स गराइदियो। इमेजिन गर्न सक्नुहुन्छ तपाईँ आज एउटा नेटो मेम्बरले अर्को नेटो मेम्बर विरुद्ध सेना परिचालन गर्नुपर्ने अवस्था। टेक्टोनिक चेन्ज होइन पोलिटिक्समा। यो अवस्थामा नेपाल स्वाभाविक रूपमा यहाँ आउँछ। यसको यो ह्यान्डल गर्ने कुरा हो। यसमा कसैलाई गाली गर्ने कुरा होइन। यो यहाँ कसले गाली गर्ने? 72 सालमा भूकम्प आउँदाखेरि कसले ल्याएको त्यो भूकम्प? अब कसले गाली गर्ने? त्यसको घरले मेरो घर ढालेको हो। त्यो टेक्टोनिक चेन्ज भनेको यस्तो हुन्छ। जसरी फिजिक्स भौतिक शास्त्रमा भौतिक वर्ल्डमा टेक्टोनिक चेन्ज हुन्छ, त्यस्तै पोलिटिक्समा समाजमा पनि टेक्टोनिक चेन्जहरू आउँछ। एउटा शताब्दी पछि आउँछ। त्यसले पुराना संरचनाहरू सबै ध्वस्त गरिदिन्छ। अब यहाँ यो बडो अचम्मको छ एउटा विषय चाहिँ यो 70 वर्षको नेपालको राजनीतिको नेपालको नेसनल स्टेटलाई कन्सोलिडेट गर्ने, नेपालको राष्ट्रिय राज्यलाई संरचनागत रूपमा बलियो पार्ने एन्टिथेसिस एउटा निर्माण गरेका थियो। हाम्रो राज्य चाहिँ हाम्रो थेसिस के थियो भने हामी कहिले पनि पराधीनतामा नगएको विश्वको एउटा यस्तो देश जो साम्राज्यवादको गुलामीमा नगएका। यो चाहिँ हाम्रो थेसिस पोइन्ट थिए। त्यो थेसिसको आधारमा हामीले आफूलाई महान वीर गोर्खाली आदि इत्यादि भनेर हामीले मिलिट्रीमा कहाँ जब पाए हैन, पाउन्ड स्टर्लिङ स्यालेरी खायो होला, वो पेमेन्ट लियो होला, आदि इत्यादि भयो होला। हाम्रो हुँदा हाम्रो तपाईँको मलेसियामा गल्फमा काम गर्न जाने कुरो पनि त्यो गोर्खाली ब्रेभरीसँगै जोडेर हामी स्टोरी बनाएर सेल पनि गऱ्यौँ होला हामीले। So that was our common psychology that we built in last 70 years, that we are brave people of the mountains. We know how to fight with the enemy, right? We don't need a sophisticated weapons to defeat any enemy. खुकुरी is enough भन्ने हो नि हाम्रो narrative त हैन। थामेलमा खुकुरी कम बिक्छ तपाईहरुले हेर्नु होला नि त टुरिज्म इन्डस्ट्रीमा। खुकुरी रम समेत बिक्छ। खुकुरी त बिक्ने नै भइगयो। त्यो खुकुरी रम समेत पनि बिक्छ। त्यो खुकुरी हो साँच्चै त्यो अहिलेको तपाईको यो के रे ड्रोन वारफेयरमा को अगाडि पनि खुकुरी त भयंकर हो नि त हाम्रो त। त्यसरी हामीले एउटा ग्लोरी एउटा नेशनल प्राइड निर्माण गर्ने हो नि। यो कमन साइकोलोजी बिल्टअप गर्ने भनेको नेशनल स्टेट निर्माण गर्नेको प्रोजेक्ट हो यो। अमेरिकामा पनि त्यही गर्छ, भारत पनि त्यही गर्छ। सबै नेशनल स्टेटहरुले आफ्नो एउटा कमन साइकोलोजी बिल्ड गर्छ। वी नेपाली वी भन्ने वी फिलिङको ल्याउँछ नि। तर त्यो वी फिलिङ भित्र एउटा रमाइलो कुरा चाहिँ के थियो भने अर्को एउटा सटल्ली त्यहाँ एउटा के गरेको थियो भने आवर एनिमी इज इन्डिया भनेर देखाएको थियो। We are good friends of all nation states except India भनेको थियो। और all nation states, सबै नेशनल स्टेट्स इन द वर्ल्ड, विश्वको सबै राष्ट्रिय राज्यहरू हाम्रो मित्र हो भारत बाहेक भनेर एउटा मनोविज्ञान बनाएको थियो। त्यो मनोविज्ञानमा पनि हाम्रो सो कल्ड नेशनलिज्म पेट्रियोटिज्म बिल्ड गरेको थियो। त्यसलाई रिबिल्ड गर्ने राजा आए पनि त्यही गर्ने। कम्युनिस्टहरुको त धन्दै हो त्यो। राष्ट्रवादीहरुको त झन् महेन्द्र पछिएको त त्यो त दिन दहाडैको खेतीपाती हो त्यो। तर यो टेक्टोनिक चेन्ज पछि जब अमेरिकाले युरोपलाई ट्यारिफ लगाउन सुरु गरेर नेटो जब कोल्याप्स हुँदै गयो, सिंगल युरोपियन युनियन आफ्नो पोलिटिकल र आफ्नो इकोनोमिक सर्भाइभलको लागि भारतसँग द मदर अफ डिल गर्न आइपुगे। सो दिस इज द चेन्ज। आजको टेक्टोनिक चेन्जले यस्तो अवस्था ल्यायो। अब यो टेक्टोनिक चेन्ज यस्तो ठुलो परिवर्तनको बीचमा हाम्रो नेपाल हाम्रो देश स्मल स्टेटहरुको चाहिँ सर्भाइभल क्राइसिस आउँछ। त्यो स्टेटहरु बाँच्छ कि मर्छ भन्ने कुराको क्राइसिस आउँछ। त्यो मामलामा दक्षिण एसियामा भुटान चाहिँ सफल भयो।
भुटान बाहेक सबैले सफर गरे, बङ्गलादेश सफर गरे, पाकिस्तान सफर गरे, श्रीलङ्का भयो, मल्दिभ्स भयो, लेटेस्ट बङ्गलादेश, अन्तिममा नेपाल पनि हामी वीर गोर्खाले हाम्रो खुकुरी पनि काम लागेन, हाम्रो पशुपतिनाथको कलले पनि कल्याण गरेन। सो पोलिटिक्स, जियो पोलिटिक्स र यो पावर पोलिटिक्स भनेको एकदम रियल कुरा हो। यसलाई तपाईँ हाम्रो कुनै एउटा इमोसनल इन्टरप्रिटेसन न्यारेटिभ बिल्ड गरेर तपाईँले यसको समस्या, यसको आपत तपाईँले छेक्न सक्नुहुन्न। 72 सालको भूकम्प हुँदै कपनमा त्यो एउटा 9 तले भन्ने एउटा बिल्डिङ थियो, त्यहाँ माथि चाहिँ चर्च थियो अरे कि टप फ्लोरमा चाहिँ। अनि पास्टरले के भन्यो भने प्रे गरेपछि त्यो भूकम्प रोकिन्छ भनेको थियो अरे, प्रे गरेको सबै मरेर कि त्यो चर्चवालाहरू भनेपछि त्यो पावरले यस्तो किसिमको शक्तिको खेल भइराखेको बेलामा प्रेस प्रार्थनाले तपाईँलाई सन्तुष्टि दिन्छ, तर प्रार्थनामा त्यति ताकत हुँदैन कि त्यो रियल शक्तिलाई छेक्ने, गोली छेक्ने। त्यसले त अहिलेको नेपालको सवाल के हो भने यो सबै शक्तिहरू यहाँ टक्राइरहेछ। यो शक्तिहरू टक्राउँदाखेरि यसमा तपाईँको अब प्रार्थनाले यो छेक्नेवालामा छैन। यसलाई अब हामीले रियलिस्टिक ढङ्गले यसको पावर मेट्रिक्सले अब हामीले क्यालकुलेट गर्नुपर्छ, हेर्नुपर्छ, अब्जर्भ गर्नुपर्छ। अब म यति भनिसकेपछि अहिले ककलले के गरिरहेछ त्यसमा मेरो अवधारणा। बालन शाह के गरिरहेछ त्यो मामलामा? बालन शाह कम्प्लिटली स्टुपिड अपर्च्युनिस्ट, लुसिफर भनेर हाम्रो सौरभजीले भन्नुभएको होइन। कसैले फ्युचर जेलेन्स्की, जसले इन्ट्युसनली अहिलेको हिसाबमा एक किसिमको इन्ट्युसनलै सहित कुनै तर्क, कुनै प्रमाण बिना नै, एउटा एभिडेन्ट बिना नै भए पनि जसले इन्ट्युसनली एउटा भावबाट बालेनको बारेमा त्यो विशेषणहरू भनिराखेको छ कि लुसिफर, डार्क एनर्जीवाला लुसिफर र फ्युचर पोटेन्सियल जेलेन्स्की भनेर भनिरहेको छ, त्यो कुरो सत्य हो। He doesn't have capacity to handle present power conflict। अहिलेको शक्तिको जुन यहाँ जुन बेजोडले शक्तिसँगको भइरहेको छ नि, त्यसलाई ह्यान्डल गर्न सक्ने उसँग ताकत पनि छैन, उसँग मेन्टल स्किम नै छैन, उसको कुनै लजिकल स्किम उसको माइन्डमा छँदै छैन। ऊ स्क्रिप्टभित्र नाच्ने पात्र हो कि। यो एउटा बालनजीको बारेमा। अब गगनजी के हो त? गगनजी त कस्तो पात्र हो भने भन्न त नहुने हो, हेर्नुहोस् है। तर गगनजीले जसरी नेपाली राजनीतिमा अहिले शक्तिमा, पावर म्याट्रिक्समा जसरी आफूलाई खेलिरहेछ, यदि त्यही काम उहाँले साउदी अरेबिया भन्ने देशको नागरिक भएर गरेको भए यतिखेरसम्म झुन्डाइसक्थ्यो। गगन देशद्रोही हो, देशद्रोही। तपाईँ हेर्दै जानुहोस्, यो देशद्रोही इन्टेन्ट भएको मान्छे हो। कम्प्लिट पपेट हो। हाम्रा पूर्वीय धर्म संस्कृति नाच्ने यो जुडो क्रिस्चियन भ्यालुको एउटा तपाईँको भ्यालुलाई दिमागमा क्यारी गर्ने बाबुराम जस्ता तपाईँको क्रुक जस्तै हो गगन। लिबरल क्रुक बाबुराम, मार्क्सिस्ट क्रुक, यो लिबरल क्रुक। विशेष महाधिवेशनको आयोजनाको बेलामा आफ्नो बाबुआमाको आशीर्वाद लिएर घरबाट निस्किने र राजनीतिक बाबुआमाको हत्या गर्ने, त्यस्तो हुन्छ? भौतिक जैविक बाबुआमाको सम्मान गर्ने मान्छेले राजनीतिक बाबुआमाको सम्मान गर्नु पर्दैन? हत्या गर्ने कसैले अराउँदैमा? कसैलाई आज शेरबहादुर मन परेको छैन कुनै एउटा विश्व शक्तिलाई? I cannot do, I'm sorry, but I'm retiring from politics। म गगनको ठाउँ भएको भए म बरु पोलिटिक्सबाट रिटायर हुन्छु, यो अपराध म गर्दिनँ भन्दै थिएँ। नैतिकता त्यसरी बचाउनुपर्छ। ठुला गर्दिने सभ्यताको, संस्कृतिको, हाम्रा नेपाली समाजको मूल्य मान्यता सबै तोड्दिने। अनि यस्ताले बचाउँछ यो देशको सभ्यता। यिनले त
एउटा अवसरको लागि यिनले के गर्छ भोलि हेर्दै जानुहोस् न त। यिनको त कुनै मोरल भ्यालु छँदै छैन। ठिक छ, उसको लिबरल मोरल होला, त्यो त जुडो क्रिस्चियन भ्यालु हो नि त, प्रोटेस्टेन्ट भ्यालु हो नि त। प्रोटेस्टेन्ट भ्यालुमा त वेस्टमा त तपाईँको 16 इयर्स पछि त आफ्नो बाबाआमासँग सम्बन्ध तोड्छन्। त्यहाँ त तोडेन भने त्यो बच्चालाई चाहिँ त्यहाँ चाहिँ कसैले पनि मान्दैन एडल्ट भइसकेपछि। तर हाम्रो सभ्यता त्यो होइन, नेपाली सभ्यता, भारतवर्षको सभ्यता, पूर्वीय संस्कृति त्यो होइन। आफ्नो जैविक बाबाआमाको आशीर्वाद लिएर राजनीतिक बाबाआमाको घाँटी रेट्ने मान्छे हाम्रो हुन सक्दैन। यसले देश बेच्छ गगनले। तपाईँ हेर्दै जानुहोस्, आफ्नो स्वार्थको लागि यसले यो तपाईँको वेस्टर्न पावरको अगाडि सबै कुरा आत्मसमर्पण गर्छ। यो खतरनाक मान्छे हो। म त पूर्वीय दर्शनको विद्यार्थी, हेर्नुहोस्, धर्मशास्त्र पढेँ, हेर्नुहोस्, ब्राह्मणहरूको लेखेको शास्त्र पढेँ, त्यसको गहिराई मैले बुझाएको छु। ज्ञानमा हाम्रा पूर्वजले के चेतना, हामीमा कस्तो विवेक। जन लकले भनेको ऱ्यासनल म्यान, विवेकी मान्छे भनेर जन लकले जुन इमेजिन गरेको थियो 16औं शताब्दीमा, हाम्रो वैदिक वाङ्मय, बौद्ध शास्त्रमा, बौद्ध वाङ्मयमा, जैन वाङ्मयमा कस्तो विवेक हाम्रो परिकल्पना गरेको छ, तुलना हुन्छ? त्यसले गर्दा यो हाम्रोमा यदि हाम्रो राज्य बचाउने हो भने हामीले धेरै ठुलो रिसफल गर्नुपर्ने छ, धेरै ठुलो इन्जिन ओभरहोलिङ गरेको जस्तो। एडुकेसन सिस्टमले हामीलाई यहाँ त किल गरिरहेको छ नि त सबभन्दा बढी त। मोक्तान सर, यो अहिले प्रधानमन्त्री खोज्ने रेस चलिरहेको छ, के लाग्छ तपाईँलाई? अब प्रधानमन्त्री बन्ने बित्तिकै छुमन्तर हुन्छ त देश? अब यो बडो महत्त्वपूर्ण कुरा हो। अब अहिले के छ भने, यसमा एउटा सानो तपाईँको प्रश्नको ठ्याक्क जवाबमा आउनुभन्दा अगाडि अहिलेको पावर कन्टेस्टेसनको एउटा सुरुवात म भन्छु। सोभियतको कोलाप्स पछि जब वेस्टले आफूलाई ग्लोबल्ली ट्राइम्फ, संसारभरि विजय प्राप्त गरे भनेर उनले संसारभरि आफ्नो विजय झन्डा फहराउने बेलामा 2000 बाट होला सायद पुटिनले त्यो कुरोको, त्यो पुटिन मात्रै पहिलो विश्व नेता हो जसले वेस्टको अगाडि आत्मसमर्पण गरेन 2000 बाट। अनि तर 2014 मा आउँदाखेरि, 2014 मा आउँदाखेरि सी जिनपिङ र मोदीको इलेक्सन भइसकेपछि त अब 3 जना भए पश्चिमालाई टक्कर दिने। हिजो त पुटिन एक्लै थिए, त्यसपछि पुटिन, सी जिनपिङ र मोदी आए। 2014 मै उता पनि डोनाल्ड ट्रम्प आए, सिनारी उस्तै बन्यो। अनि अहिलेको पावर टक्राउमा यो टेक्टोनिक चेन्ज जुन विश्वभरि शक्तिमा भइरहेको छ, यो टेक्टोनिक चेन्ज भइराख्ने बेलामा विशाल भारत र विशाल चीनलाई समेत आफ्नो पावरलाई, आफ्नो पावर म्याट्रिक्सलाई, शक्तिको आफ्नो व्यूह जुन निर्माण गरेको छ, त्यसलाई सर्भाइभ गराउनलाई, त्यसलाई टिकाइराख्नको लागि धेरै ठुलो एफोर्ट गर्नु परिरहेछ, धेरै ठुलो तपाईँको सतर्कताका साथ काम गर्नु परिरहेछ। हामी जस्ता सानो मुलुकहरूलाई त एउटा सानो हुरी बतास, हाम्रो त 4 घण्टामा यो देश समाप्त भएको घटना हामीलाई थाहा छैन। त्यो भएको हुनाले यो देशमा आगामी प्रधानमन्त्री को हुन्छ भन्ने कुराले त्यति ठुलो महत्त्व राख्दैन। प्रधानमन्त्री बिनाको देश त बनाउनु भएन, फेरि सिस्टम त फेरि चाहियो, गभर्नेन्स त चाहियो, कुनै न कुनै सुशील कार्की पनि त प्रधानमन्त्री त हुनुहुन्छ नि त, अहिले कुनै न कुनै प्रधानमन्त्री त चाहियो। तर नेपालको सवालमा यो बडो यहाँले प्रश्न गर्नुभएको कुरा, नेपालको सवालमा यदि यो देशको नेसनल स्टेटको हैसियत, देशको राष्ट्रिय राज्यको हैसियत 21औं शताब्दीमा पनि जसरी 20औं शताब्दीमा हाम्रो जन्म भयो एज अ मोडर्न नेसनल स्टेट, र 20औं शताब्दीमा विभिन्न आरोह अवरोह पार गर्दै हामी सर्भाइभ भएर हामी अगाडि आएर अब 21औं शताब्दीको तेस्रो दशकको 5 वर्ष पनि हामीले कटाइसके। 2025 भनेपछि
अब त्यो बिचमा अब यो 21औं शताब्दीमा पनि हामी एज अ नेसनल स्टेट अझ योभन्दा बढी स्ट्रङ अझ प्रस्पर हुँदै जाने हो भने हामीले नेपालको यो शासन व्यवस्था स्टेट क्राफ्ट र यसको संवैधानिक व्यवस्था कन्स्टिट्युसनलिजम कस्तो बनाउने भन्ने कुरामा चाहिँ गम्भीर समीक्षा गर्न जरुरी छ। यो प्रधानमन्त्री ल्याएर त केही हुने होला, प्रधानमन्त्री त चाह्यो फर द टाइम बिङ त्यो ट्रान्जिसन म्यानेजमेन्ट गर्नलाई। तर यस्तो डिबेट के गर्ने, यो अब हाम्रो 21औं शताब्दीमा हामी पर्सिस्ट गर्न, हामी निरन्तरता, हाम्रो राज्यको निरन्तरता र त्यो पनि प्रगतिसहित, प्रोग्रेसनसहित, प्रस्परिटीसहित हाम्रो निरन्तरता रहने, हेजिङ भन्छ नि, हाम्रो सुरक्षा कवचसहित हामी अगाडि बढ्ने हो भने त्यसको लागि हाम्रो शासन व्यवस्था स्टेट क्राफ्ट कस्तो हुने, त्यहाँनिर यो प्रेजिडेन्सियल सिस्टम वा सेक्युलर डेमोक्रेसीको अवधारणा सर्भाइभ हुन्छ कि हुँदैन। युरोपले ल्याएको सो कल्ड सेक्युलरिजम, सेक्युलर डेमोक्रेसी, सेक्युलर रुल हैन, यो लिबरल सेक्युलरिजम, मार्क्सिस्ट वा लिबरलहरूले भनेको जस्तो सेक्युलर कुरा अहिले त त्यो त सर्भाइभ होला जस्तो लाग्दैन। बाबुराम जस्तो मान्छेले त गोरखनाथको टिका लगाएर चुनावको प्रचार सुरु गर्न थालेपछि त सेक्युलरिजम त बाजुरामले नै सिधाइदिए भनेपछि त यहाँ त गोरखनाथको अहिले ठुलो चर्चा छ। सुदन गुरुङ र बाबुराम, सुदन गुरुङले गोरखनाथको दर्शन गरेर बालेन शाह र कुलमान घिसिङ मिलाएको भनेको त बाबुराम पनि पुगिहालेछ गोरखनाथको चाहिँ टिका लगाउने भनेपछि त यहाँ त भनेपछि हाम्रो सिम्बलहरू गोरखनाथ, पशुपतिनाथ, मच्छिन्द्रनाथ हैन, जानकी देवी कहाँ त सबैजना पुगेको छ, बालेनजीहरू पनि पुग्नु भएको छ। सबै त अहिले त जनकपुर जानकीको माताको दर्शनमै सबैजना भिडभाड छ। उता स्वयम्भू बौद्धनाथहरू पनि छन् हैन, लुम्बिनी पनि छ। यो सबै जुन हाम्रो चाहिँ आफ्नो जुन शक्तिको केन्द्रहरू जुन छ, यो मेटाफिजिकल हाम्रो तपाईँको परभौतिक शक्तिहरू, यहाँ जुन आध्यात्म शक्तिहरूको जुन केन्द्रहरूमा अहिले हाम्रा मानिसहरू, ऱ्यासनल ह्युमनहरू पनि जसरी दौडिएको छ, साइन्टिफिक बाबुराम जस्तो वैज्ञानिकताको कुरा गर्नेहरू पनि कुदिरहेछ। यो देख्दाखेरि एउटा खुसीको कुरो त छ। म जस्तो धर्म अध्ययन गर्ने, धर्मशास्त्र पढ्ने विद्यार्थीको लागि त मनमा त आनन्दै आउँछ। तर यी सबै फटाइ काम गरिरहेछ। त्यहाँ गएर ढोक्सा भेटायो भने त्यही मूर्ति बेचेर खान्छ। यिनीहरू यस्तो मूर्ति चोरहरू हो, यी फेरि फटा हो। यो बामा पनि बेच्ने, वंश पनि नाश गर्ने, यो सबै यस्ता, यिनको आस्था चाहिँ नक्कली हो के। त्यही भएर यस्तो अवस्थामा हामीले मुलुक कस्तो बनाउने भन्ने कुरामा ठुलो डिबेट चलाउन जरुरी छ। यो डिबेट आज नेसनल प्रेस क्लबले गरिरहेको छ। त्यसले गर्दा नेसनल प्रेस क्लबको यो डिबेट, यो बहस, यो पैरवी, यो सङ्कथन, यो डिस्कोर्स मुलुकको लागि जरुरी छ र यसमा हामीलाई सफलता मिलोस् र नेसनल प्रेस क्लबलाई र नवराज धानुकजीलाई अवसर दिनुभएकोमा धन्यवाद छ।